ल टक्क लगाएर यति चाहिँ पाकिसक्यो हँ, यता पाक्दै हिसक्यो। नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप तपाईँहरू सन्चै अनि राम्रो हुनुहुन्छ होला। आज चाहिँ हामी बटुक पोल्नको लागि ढिकी कुट्न जाँदैछौँ। यहाँ चाहिँ दाल केराउ होला सायद, बुढीरानी हिँड्दैछन्। ठिक छ, आज चाहिँ नुङ्क्याले ल ल त ठिक छ। अब यहाँ ढिकी कुट्नु पर्ला। आजको मौसम यस्तो छ होइन, पुरै हिजोसम्म पनि पानी बुझाएको थियो, टक्क लगाएर अब चाहिँ ढिकी चाहिँ यहाँ अब खास होइन पुरानो घरमा पिँढीमा टक्क लगाएर बनाएको छौँ हाम्रो। के भएको जस्तै उहिलेदेखि गराउनु त टक्क लगाएर यो माथि राखेर रहेछ कि। ओइ सिधा कै सिधा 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 ठिक छ। यो गयो ठाउँमा यतै ठिक छ, बरु यतै छिटो छिटो भयो नि छिटेको छ। हाम्रो मम्मी चाहिँ अब हामीले पछाडिबाट कुट्ने, मम चाहिँ अगाडिपट्टि खसकुदामा के भन्छ कुन्नेलाई कुन्नेलाई होइन भन्ला नि भन्न त ल ठिक छ। यहाँ छ केराउ अनि के गहुँको होइन यो मासको दाल। ढुङ्गा पनि निस्किसकेछ, हड्ले पनि यहाँ चाहिँ हड्ले हुनुहुन्छ। यसरी हाम्रो लोकल स्टाइलमा ढिकी कुट्ने चाहिँ पुरै एकैचोटि होला नि। यता आइज टक्क लगाएर अब चाहिँ हालिसक्यो होइन, अब ओके ओके पाहुनाहरूले के एकदम बटुक खान्छन् होइन, त्यतिको चाहिँ भइसक्यो। ए अहिले यतिको हो त च्याक्न न चाहिँ हरि बिन्छ काके ल यतिको भइरहेछ। अब यहाँ चाहिँ पानी हाल्ने रे थोरै भयो नि। घरेलु टोकु जस्तै हो कि यो, खाँदा चाहिँ यति मिठो हुन्छ र लगभग आधी घन्टा जति मैले कुटिरहेको होइन। यहाँ हाम्रो मम चाहिँ फायर हुँदै
कुछ गर्नु भएको हैन ल कति बेला भ्याउने हो पानी आउने लाइराख बाहिर भनेको ल यता चाहिँ अब सुस्त सुस्त मेरो पालो सकि सकिया छ हैन यो पावर बोडी हो अनि उछिट्यो के टक्कलाएर हाम्रो बा पनि आउँदै हुनुहुन्छ उहाँहरूले पनि भोलिको लागि चाहिँ पाउर नाच अरे यता ठुलो मम आउँदै हुनुहुन्छ कुचो लिएर यो अहिले मेरो नाक्कु फेरि यो अहिले केराउ जाले ल केराउ गयो हाम्रो त सकिसक्यो अब ल यता चाहिँ सिक्दै हुनुहुन्छ यसलाई के भन्छ मगर भाषामा खसुरामा के भन्छ बटुक भन्ने हाम्रो त भयो त अब ओके बल्ल बल्ल सकियो हाम्रो फुलमोमहरूको पनि टक्क लगाएर बन्छ होला नि यसरी हो इत्त इत्त जात इत्त यो त दुडौली जत्रै छ ल ठिक छ कार्यक्रम भएको कारणले चाहिँ केटा सबै गइरह मन त मिल्यो होइन के गर्नु त्यस्तै छ मन दुखिया छ भने त मम्मीले काम भ्याएपछि जान पनि सक्छु नि म बाल्टिनमा हालेर अब यसको स्ट्यान्ड हालौँ न स्ट्यान्ड ल लौ भइहाल्छ अरे कुराकाले बाङ्गे भयो क्या यो अझै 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 हो ल ल अब चाहिँ बटुक खोल्न सुरु भइसकेछ टुक्क लगाएर एउटा बटुक बनाउँदैछन् पुनमजी खास न ल यता हाम्रो मम्मी झन् एक्सपर्ट मान्छे लास्टै छिट छिटो बनाउनुहुन्छ नि त हाम्रो मम्मी चाहिँ कति छिटो बनाउनुहुन्छ क्या यता पाक्दै छ तल हाम्रो बुढो घरमा पनि पकाउँदै हुनुहुन्छ आउँछ केटाहरू पनि सबै झडेतिर लागेछन् होइन जान्छ गाउँमा पनि जान त मन लागिरहेछ कोही छैन त्यो हाम्रो फुलमोम पनि पल्टै हुनुहुन्छ के हो जस्तो लगाइरह दाजुले चाहिँ यहाँ बाइक दुधै हुनुहुन्छ ल एक्लै हुन्छ यता त पकाउने भएको रहेछ तेल पनि हाल्ने रहेछ अन्त मम्स ठिक छ नि त्यतै जुगाड टक्क चाहिँ इटाले क्या यसलाई यस्तो गर्ने हो क्या खासमा यस्तो यस्तो गर्ने हो क्या सजिलो कायदा साथी नै छैन कसो कता नुङ्क्याएर नुनुहुन्छ के त यीमा फेरि
बाह्र जोके पढिस्यो त सिन्डुङ्गे बसेर आलामन माभेर लाग्थ्यो त्यो जाको खेरले त चिनी होला अलिकति 300 मान्दा के जम्मा निस्या अँ त के मोटसेप जस्ट हो कि के हो के हो यो गायककारहरू मात्र आउने होला के स्थानीय जान्छु नि गायककारहरू के भएन त यार अलि भाडा उस भाडैन छ कि नथ्यो ल टक्क लगाएर अब चाहिँ सुरु भइसक्यो एक्लै पोल्दै हुनुहुन्छ यही त हाम्रो ठुलमम चाहिँ हाम्रो मगर कल्चर होइन राम्रो देखेछ भयो पाकिसक्यो भर्खर एक दुईवटा आएछ यस कति राम्रो देखेछ अनि ल टक्क लगाएर यति चाहिँ पाकिसक्यो ह यता पाक्दै ह यति भइरह भर्खर अब धेरै पनि छैन त्यही हो 8-9 जनालाई मात्र हो ए यत्रो रहेछ त ल लगभग हुन्छ होला थुप्रै बटु होइन हेरौँ एक धार्नी बङ्गुरको मासु ल्याएको आज घाउ पनि दामी देखिरहेछ हाम्रै आम पनि बसिरहेको होइन यत्रो यत्रो भइरहेको मेटासिट भिटामिनहरू सर्केर बल्लो बल्लो यो पनि होला यो के मिसाउनु भएको के लोकल हो यो यति ठुल्ठुलो हो हाम्रो ठुलो मम्मीहरूले पनि अस्ति धेरै गरिसकेको रहेछ थुप्रो रहेछ यहाँ पनि यत्रो छ यहाँ पनि यत्रो छ ओहो यसलाई त यहाँ बाँडेर राखेको पो हैछ अन्त के गरे मिलु मलाई चलायो है दुःख पोखेको हेर्न आदे कति नराम्रोसँग हेरेको चाहिँ के हो ओके यता त खाइसकेछन् गर्यो नि होइन है एउटा चाख्नु पर्यो त्यो त खान्छु बटुक्क
अहिले हाम्रो बिहेको केरा पनि यत्रो भइसक्यो, बोटलाई चाहिँ हावाले धन्नै ढाले नै यस्तो गरेर साथीहरूसँग जानलाई भनेर बाइक रेडी पार्यो। दिनु हो भने भोलि चाहिँ जाने हो। के छ हाल खबर? ठिक छ, आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला।